चाहिँ किसिमले काम भएन भनेदेखि डेमोक्रेसीले सस्टेन गर्दैन भनेर। त्यसकारण म त के भन्न चाहन्छु भनेदेखि जहाँ पनि संविधानलाई हामी के भन्छौँ भनेदेखि संविधान आफैमा चाहिँ खराब हुँदैन, त्यो संविधानलाई तपाईँले कसरी कार्यान्वयनमा लैजानुहुन्छ। नेपालमा 2007 सालभन्दा अगाडि चाहिँ म 2007 सालभन्दा अगाडि चाहिँ राम्रो थियो भनेर मैले भन्नु खोजेँ होइन, तर 2007 सालभन्दा चाहिँ अगाडि त संविधानै थिएन, तर मुलुक त सञ्चालित भएको थियो। बेलायतमा आज पनि संविधान छैन र संसारको सबै संविधानहरूको प्रेरणादायी मुलुक हो बेलायत। म एउटा सानो उदाहरण तपाईँलाई दिन चाहन्छु। नेपालमा 4चोटि चाहिँ प्राइम मिनिस्टर भएको मान्छे बेलायत पढ्न जाँदै हुनुहुन्थ्यो। म संस्मरण गर्न चाहन्छु। उहाँ एकजना कुनै वरिष्ठ अधिवक्तालाई भेट्न गए, गणेश राज शर्माजी उहाँ हुनुहुन्थ्यो। अनि गणेश राजी म अब 2 वर्षको लागि बाहिर जाँदैछु, स्कुल अफ इकोनोमिक्समा चाहिँ म पढ्न जाँदैछु, संसारको वान अफ द बेस्ट चाहिँ युनिभर्सिटी। अनि गणेश राजीले के भन्नुभयो भनेदेखि त्यहाँ गएर तपाईँहरू कति पढ्नुहुन्छ त्यसमा डाउट तपाईँको मलाई शङ्का छ है, तर बेलायत जाँदाखेरि बेलायती नागरिकहरूले कसरी बिहेभ गर्छन् त्यो कुरा तपाईँले सिकेर आइदिनु हो भने नेपालका लागि धेरै ठुलो कन्ट्रिब्युसन हुनेछ भनेर। त्यो भने के भन्छ नि, बेलायतीहरूले जहिले पनि डेमोक्रेसीलाई तपाईँको के हुन्छ भने चाहिँ वे अफ लाइफको रूपमा डिफाइन गरे। संविधानलाई, लोकतन्त्रलाई जीवन पद्धतिका रूपमा आत्मसात गरेर लिखित संविधान नहुँदाखेरि सञ्चालित भइरहेछ। अब त्यसको लामो व्याख्या हामी नेपालको सन्दर्भमा हामीले जाँदाखेरि आज 7.5 दशकदेखि हामी चाहिँ संविधान संविधान संविधानको कुरा भइरहेछ। 7.5 दशकदेखि नै हामी संस्करण कालमा छौँ। आज चाहिँ 7औं संशोधन संविधानको हामी 4थो चाहिँ के छ भने जन्मोत्सव मनाइरहेको छौँ, तर यो संविधानले पनि गोर गर्ने हो कि गर्ने होइन भनेदेखि कता कता दिमागको चाहिँ एकपल्ट कुरामा त्यो किसिमको शङ्का चाहिँ हामीले पाल्नुपर्ने बाध्यता। त्यसको एउटै कारण के हो भनेदेखि हामीले संविधानलाई चाहिँ अन्तस्करणबाट चाहिँ के चाहिँ आत्मसात पनि गरेनौँ। संविधानलाई चाहिँ के चाहिँ प्रभावकारी रूपले जिम्मेवारी कार्यान्वयनमा लैजाने जिम्मेवारीमा रहेका व्यक्तिहरूले चाहिँ के चाहिँ त्यो आफ्नो चाहिँ जिम्मेवारी पनि पुरा गर्दैन। त्यस कारण कन्स्टिट्युसनले गोड गरिरहेको। अहिले त संसारमा संविधानको परिभाषा के भइरहेको एउटा रोड्नी ब्राजियर भन्ने चाहिँ के छ भनेदेखि ठुलो कन्स्टिट्युसन एक्सपर्ट हुने बेलायत, उनले 2-3वटा किताब लेखेका छन्। उनले त के भन्छन् संविधानै लेख्नु पर्दैन अब तपाईँको 4 लाइन लेखे पुग्छ तपाईँको यसो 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 भने हुन्छ। अरू सबसित बाई प्र्याक्टिस चाहिँ के छ भने सबै चाहिँ के छ हामी इस्ट्याब्लिस गरिसक्नु। संविधान जस्तो डेमोक्रेसी द बाई द पिपुल फर द पिपुल अफ द पिपुल छ, त्यस्तै फर्मुला उनले निकालेको छ एउटा संविधानको बारेमा। यसरी 4वटा म बिर्स्या हुनाले मैले 4वटा लाइन मात्रै लेख्नु भयो भनेदेखि कन्स्टिट्युसन हुन्छ, डिटेलमा कन्स्टिट्युसन लेख्नु पर्दैन। इन्डिपेन्डेन्ट अफ जुडिसियरी इस्ट्याब्लिस भइसक्यो, फन्डामेन्टल राइट्स इस्ट्याब्लिस भइसक्यो, सेपरेसन अफ पावर एन्ड चेक एन्ड ब्यालेन्स तपाईँको के हुन्छ इस्ट्याब्लिस भइसक्यो, रुल अफ ल इज ए डिफाइन, कन्स्टिट्युसनलिजम इज ए डिफाइन। त्यो किन त्यो संविधानमा लेखिराख्नु पऱ्यो भन्छ, त्यसलाई रिपिट के गर्ने, त्यो बाई प्र्याक्टिस इज एक्सेप्टेड है। मैले त्यो भन्न खोजेँ आएँ। हाम्रो 2004 सालबाट हामीले संवैधानिक चाहिँ कानुनको यात्रा सुरु गर्यौँ। 2004 सालको संविधानमा म धेरै जाँदैन, किनभने संविधान तपाईँको जसले जारी गरेको थियो उनीहरू आफै त्यो संविधानका प्रति इमान्दार थिएन र संविधानले गोड गरे। 2007 सालमा हेर्नुहोस् त्यो परिवर्तन भयङ्कर ठुलो व्यापक परिवर्तन थियो। त्यसका बारेमा तपाईँले हेर्नु होला। अस्ति मैले एक ठाउँमा लेखेँ पनि तपाईँको होइन, नेपाललाई चाहिँ आधुनिक शासन पद्धतिमा प्रवेश गराएको छ 2007 सालको परिवर्तनले। अरू सब चिज कति बाटा भने कति स्कुल पनि इट डजन्ट म्याटर। फेरि एउटै चिज के गरे अब उपरान्त मुलुकको शासन व्यवस्था जनताका प्रतिनिधिहरूले बनाएका चाहिँ के छ भनेदेखि जनताको प्रतिनिधिले बनाएको विधानसभाद्वारा तयार भएको चाहिँ संविधानबाट मुलुकको शासन व्यवस्था सञ्चालित हुनेछ भन्ने चाहिँ फेरि इस्ट्याब्लिस गर्यो। त्यो भने के हो भनेदेखि मुलुकको शासन व्यवस्था जनताको सहमति र सहभागितामा सञ्चालित हुनेछ भन्ने कुरालाई चाहिँ फेरि इस्ट्याब्लिस गर्यो। त्यो धेरै ठुलो एचिभमेन्ट हो। तर 2007 सालको त्यो परिवर्तनलाई हामीले चाहिँ प्र्याक्टिसमा ट्रान्सलेटेड गर्न सकेनौँ। त्यसको 2टा कारण थिए। यो चिज जबसम्म यो चिज तपाईँले बुझ्नुहुन्न संविधानलाई हामीले कन्ट्रिब्युट गर्न सक्दैन। म यहाँनिर एउटा सानो तपाईँ हामी फ्युचरका लयर पनि यहाँनिर सिनियर मेरा मित्रहरू पनि हामीसँग हुनुहुन्छ है। एक दिन के भन्नुभयो भनेदेखि ठुलो राजनीतिक मुद्दा त्यो मुद्दाको दौरानमा हामीहरू पनि बसिरहेको छौँ। म पुनः नाउँ लिन्छु उहाँ चाहिँ गणेश शर्माजी, उहाँको बैठकमा हामीहरू बसिरहेको छौँ। उहाँले के भन्नुभयो भनेदेखि देशका लिडरहरूले के भन्छन् भने डेमोक्रेसीका लागि हामीले मात्रै योगदान गऱ्यौँ, तर हामीले कालो कोट लगाउनेहरूले पनि कम योगदान गरेका छैनौँ है त। उहाँले के भन्नुभयो भनेदेखि संविधानलाई व्याख्या गरेर संविधानलाई विकास गर्ने क्रममा एउटा कन्स्टिट्युसन लयरको धेरै ठुलो भूमिका हुन्छ, त्यो भूमिका हामीले गर्यौँ। उहाँले 8-10 चाहिँ 10-12वटा चाहिँ केस उहाँले भन्नुभयो, त्यसपछि केही लयरहरूको भन्नुभयो र उहाँले एउटा केसको भन्नुभयो जुन केसमा मैले 7 दिनसम्म बहस गरेँ र त्यही केसका कारणले म फर्स्ट टाइम चाहिँ हार्ट अट्याकको चाहिँ के छ म बिमारी पनि पाएँ। 1 पैसा फी लिएको थिएन, त्यसले रुल अफ ललाई इस्ट्याब्लिस गरेको छ है। त्यहाँ लयरहरूको धेरै ठुलो भूमिका हुन्छ, तर लयर चाहिँ लायर हुनु भएन, लयर नै हामी
चाहिँ सहमति चाहिँ कायम गर्न सकिन्छ। अर्को के चाहिँ बाह्य हस्तक्षेपका कारणले गर्दाखेरि म तपाईँ डकुमेन्ट भनिदिन सक्छु। हेर्नुहोस्, मैले कुनै व्यक्तिको प्रशंसा गरे होइन। 2007 सालको परिवर्तनपछि होइन, 2007 सालमै नभए पनि 8 सालतिर प्राइम मिनिस्टर चाहिँ बिपी कोइराला भइदिएको भए अलिकति त्यो राइट ट्र्याकमा जान्थ्यो कि जस्तो लाग्छ। तर भारतको प्रधानमन्त्री राजा त्रिभुवनलाई अहिले त मुखले भन्नुपर्ने त्यो पब्लिस तपाईँको यहाँ चिठी लेखेर के भनेका छन् भनेपछि बिपी कोइरालालाई प्राइम मिनिस्टर नबनाऊ है, मातृका प्रसादलाई प्राइम मिनिस्टर बनाऊ। दुर्भाग्य के भयो, मातृकालाई प्राइम मिनिस्टर बनाएपछि त्यो होल प्रोसेस चाहिँ डिरेल भयो। जो 2007 सालको चाहिँ परिवर्तनको जसको स्वामित्व ल्याएको थियो त्यो मान्छेको जिम्मामा भइदिए फरक पर्थ्यो होला नि तपाईँको, नपर्नु पनि सक्थ्यो। त्यसमा 2007 सालको परिवर्तनलाई हामीले संस्थागत चाहिँ गर्न सक्यौँ। त्यो एउटै कारणले के कारणले भन्दाखेरि भनेदेखि त्यो मेजर चाहिँ बाह्य हस्तक्षेप। 2015 सालमा संविधान जारी भयो, राजा महेन्द्रले त्यो संविधान चाहिँ जारी गरे। त्यो बिचमा धेरै डेभलपमेन्टसँग त्यसमा जान चाहँदैन तपाईँको। तर राजा महेन्द्रले के गर्थे, 17 महिनामै त्यो संविधान चाहिँ खारिज गर्थे। 2017 साल उठेको थियो। त्यसको भित्र आज धेरै लिटरेचरहरू मार्केटमा चाहिँ भन्नु पर्दैन। मेरो भाषामा के भन्छु भने 2017 साल पौष 1 गतेका लागि राजा महेन्द्रवाद युज प्रयोग मात्रै भएका थिए, उनी आफै निर्णायक थिए। त्यसमा धेरै लिटरेचरहरू छन्। त्यसमा पनि चाहिँ कुनै एउटा हाम्रो छिमेकी राष्ट्रको धेरै ठुलो चाहिँ भूमिका छ। त्यो 2017 साल पौष 1 गतेको घटनाको सम्बन्धमा र 2046 साल यसमा तपाईँको के हुन्छ भने पञ्चायत राज भन्नु खोजे होइन, खालि कन्स्टिट्युसनमा हामी कति जिम्मेवार छौँ र चाहिँ के चाहिँ इन्टरनल चाहिँ फोर्सेसहरू कति जिम्मेवार छन् र एक्सटर्नल फोर्सेसहरू कति जिम्मेवार छन् भन्ने सन्दर्भमा 2046 सालको परिवर्तन निश्चित रूपमा त्यसमा जनताहरू चाहिँ एकै हुन् तपाईँको डेमोक्रेसीको पक्षमा होइन। यत्रो तपाईँको 30 वर्षदेखिको पञ्चायतका विरुद्धको चाहिँ तर अब के छ भनेदेखि मैले के भन्नु खोजेँ भनेदेखि जबसम्म हामी बाह्य हस्तक्षेपबाट हाम्रो संविधानलाई हामीले जस्तो संविधान बनायो भने त्यो हाम्रो आन्तरिक चाहिँ सहमतिमा हामीले संविधान बनायौँ र आन्तरिक सहमतिको आधारमा त्यो संविधानलाई प्रभावकारी किसिमले कार्यान्वयनमा लैजाने जबसम्म हामी तयार गर्दैनौँ, हामी कहाँ कन्स्टिट्युसन चाहिँ तपाईँ स्ट्याब्लिस गर्न सक्दैन। हामी कहाँ दुर्भाग्य के भन्नु तपाईँ भित्र हेर्नुभयो भनेदेखि भनेपछि भित्रबाट हामी कहाँ जति पनि संवैधानिक अस्थिरताहरू भएका छन् है, त्यो संवैधानिक अस्थिरताको पछाडि चाहिँ के छ भनेदेखि बाह्य शक्तिको भूमिका असाध्यै प्रभावकारी छ। जबसम्म यो चिजलाई हामी डिफाइन गर्न सक्दैनौँ र त्यसबाट आफ्नो मुलुकको चाहिँ के संवैधानिक प्रोसेसलाई संरक्षण गर्न सक्दैनौँ, जति पनि संविधान ल्याउनु त्यो संविधानले पूर्ण रूपमा कसरी पनि काम गर्न सक्दैन। र यो चिज हामी विचार गरौँ है। 2040 सालमा 2062-63मा हामी क्यों निर्णायक थियौँ, तर हामीभन्दा अरू कोही निर्णायक चाहिँ थिएन र त्यो अरू कोही निर्णायक हुने प्रवृत्तिलाई जबसम्म तपाईँले एउटा सीमासम्म तपाईँले रोक्न सक्नुहुन्न। नेपालमा राजनीतिक चाहिँ के छ भनेदेखि तपाईँको स्थायित्व हुन्छ र कन्स्टिट्युसन एउटै अङ्ग्रेजीमा भन्छ कि इन्भाइटेड चाहिँ इन्टरभेन्सन हुन्छ है। आमन्त्रित चाहिँ के छ भनेदेखि हस्तक्षेप भन्छ। हामी आफ्ना फाइदाको लागि आमन्त्रित हस्तक्षेपमा चाहिँ त्यसको प्रकारान्तले त्यसको चाहिँ असर मुलुकले चाहिँ के गर्नु पर्छ। कम्तीमा हाम्रो राजनेताहरूबाट यो किसिमको प्रवृत्ति चाहिँ भइरहेको छ। अब म वर्तमान संविधानको बारेमा कुरा गर्न चाहन्छु। यो संविधान चाहिँ के छ नेपाली जनताका प्रतिनिधिहरूले बनाएको संविधान सभाका 90% सभासदहरूको चाहिँ के छ सहमतिमा चाहिँ यो संविधानहरू बनेको छ है। त्यहाँको धेरै ठुलो एचिभमेन्टहरू संविधानका व्यवस्थालाई हामीले हेऱ्यौँ भनेदेखि हामी के भन्छौँ भनेपछि संविधानको सन्दर्भमा दुईटा कुरा चाहिँ पनि महत्त्वपूर्ण हुन्छ। त्यो संविधानवादमा आधारित छ कि छैन, त्यो संविधानले रुल अफ लका चाहिँ प्रोभिजनहरूलाई आत्मसात गरेको छ कि छैन, र अर्को के छ भने संविधानले जनताका आधारभूत अधिकारहरूलाई रेस्पेक्ट गरेका छ कि छैन। यो तीनवटा आधारमा यो संविधानलाई तपाईँले हेर्ने हो भनेदेखि यो संविधान अत्यन्तै चाहिँ लोकतान्त्रिक चाहिँ संविधान र आज चाहिँ तपाईँले हेर्नुभयो भनेदेखि संविधान जारी भएको जम्मा 4 वर्ष मात्रै भएको छ।